पोखरा उच्च अदालतबाट नाबालिका यौन दुर्व्यवहारको मुद्दामा सफाई पाएका अभिनेता पल शाह सोमबार कारागारबाट छुट्नी भएका छन्। पोखरा उच्च अदालतले शाहलाई आइतबार सफाई दिएकाले शाह सोमबार तनहुँ जिल्ला कारागारबाट छुट्नी भएका हुन्। पोखरा उच्च अदालतका न्यायाधीश डिलीराज आचार्य र श्रीधरा कुमारी बुढा सैनीको इसराजले आइतबार शाहको मुद्दामा प्रमाण नपुगेको भन्दै सफाई दिएको थियो। गत वर्ष तनहुँ जिल्ला अदालतले शाहलाई कैद सजाय गर्ने निर्णय गरेकोमा उनी उच्च अदालत गएका थिए। क्रिकेट सन्दीप लामिछानेको मुद्दामा सोमबार पनि सुनवाई हुने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र कुमार सुठालको इजलासमा आइतबार सुनवाई भएको मुद्दा हेर्दा हृदयमा परेकाले सोमबार पनि सोही इजलासमा सुनवाई हुन लागेको हो। नाबालिका बलात्कार मुद्दामा आरोपित लामिछानेलाई उच्च अदालत पाटनले धरौटीमा छाडेपछि उनलाई पूर्वपक्षका लागि थुनामै राख्न माग गर्दै महान्यायाधीश वक्ता कार्यालयले सर्वोच्चमा पुनः आवेदन दिएको थियो। लामिछानेले पनि आफूलाई विदेश जान दिनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका लामिछानेलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधीश वक्ता कार्यालयले दिएको निवेदन र क्रिकेट खेल्न विदेश जान पाउनु पनि माग गर्दै लामिछानेले दिएको निवेदनलाई सँगै राखेर आइतबार बन्द इजलासमा सुनवाई भएको थियो। मगर समुदायले सोमबार 49 औं मगर दिवस मनाउँदैछन्। 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा मगर सङ्घ स्थापना भएको दिनको सम्मानमा मगरहरूले यो दिवस मगर एकता दिवस मनाउँदै आएका छन्। स्थापना दिवसको अवसरमा मगर समुदायका सांस्कृतिक राजनैतिक अधिकारका विषयमा विभिन्न कार्यक्रम आयोजना तथा परम्परा वेशभूषा सहितको र्याली सोरठी कौढा सालैजु र खाटु नाच प्रदर्शन सहित मनाउने गरिन्छ। दिवसको अवसरमा मगर बाहु दिवसको अवसरमा मगर बाहुले केही पालिकाले सार्वजनिक विदा समेत दिएका छन्। गुल्मी जिल्लाका चन्द्रकोट काली गण्डकी र सरस्वती गाउँपालिकाले सार्वजनिक विदा दिएको छ। त्यस्तै तनहुँको म्याग्दी गाउँपालिका र पाल्पाको सैरादेवी छहरा गाउँपालिका बागलुङको निसी खोलामा पनि सार्वजनिक विदा दिएको छ। नगर परासी पूर्वका 8 पालिकाले पनि सार्वजनिक विदा दिएका छन्। स्वास्थ्य सेवा दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्वास्थ्य सेवा ऐन 2043 जारी भएको दिनलाई स्मरण गर्दै हरेक वर्ष फागुन 15 गते स्वास्थ्य सेवा दिवस मनाइने गरिन्छ। सङ्घ प्रदेश तथा पालिकाहरूमा विविध कार्यक्रम आयोजना गरी स्वास्थ्य सेवा दिवस मनाउन लागि दिवसका अवसरमा डाक्टर प्रकाश छेत्रीलाई यस वर्षको उत्कृष्ट स्वास्थ्य सेवा पुरस्कार प्रदान गरिएको छ।